NIC Asia presents Janta Janna Chahansan. Title sponsor. NIC Asia. Bank pani, saathi pani, ramro pani, hamro pani. Sponsored by. Garbai dekhi baliyo. Ugarba cement. LIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Suraksha garko, saath jivan garko. Astare pramdin ko parbardo naam Marble. Tika Resort Suites and Spa, Pokhara. Supported by Unirise ko saath cha ra ta sabai pal haru khas cha. Unirise Home Appliances, beginning of happiness. Flux Education Group, New Baneswar, Kathmandu. Original ergonomic kursi, V-Bone kursi. V-Bone, world class premium chair. Nice Tire Education, Lainsaur, Kathmandu. Sabai ka lagi, sadhai ka lagi. आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको संचार सिमेन्ट सगरमाथा योगेशा बाल्ट्रा लिव योर होम के भइराखेको छ बारी पहिरोले ठुलो जनधनको क्षति पुर्याएको छ र काठमाडौँ उपत्यकामा पनि ठुलो समस्या छ यतिखेर हामी कुलेश्वरमा छौँ र आज बिहानैदेखि हामीले काठमाडौँमा कहाँ के भइराखेको छ तपाईँलाई देखाइरहेका छौँ जनताहरू समस्यामा र तरकारी बजार फलफुल बजार बगायो बल्कुमा किसानहरू पीडामा सुकुम्बासीहरू ठुलो समस्यामा सकसमा जनताहरूलाई उद्धार गर्न सरकार गम्भीर हुनैपर्छ हामीले बारम्बार भनेका छौँ तिनै कलको खोलाको कारणले गर्दाखेरि हेर्नुहोस् सडकमा यतिखेर खोला बगिरहेको छ आदरणीय दर्शक हामी तपाईँलाई देखाइराखेका छौँ यो कुलेश्वर हो यो कुलेश्वरमा कुनै पनि यातायातको साधन चलेको छैन हेर्नुहोस् एउटा मोटरसाइकल आइराखेको छ र सवारी आगमन यहाँ बन्द गरिएको छ जनताहरू समस्यामा छन् पीडामा छन् बिहानदेखि नै सडकमा जनताहरू छन् जनताहरू आज यो कुलेश्वरको सडकलाई ताल तलाउ र नदीको रूपमा हेरिराखेका छन् सडकमा खोला बगिराखेको छ आदरणीय दर्शक हामी तपाईँलाई देखाइराखेका छौँ आज हेर्नुहोस् जनताहरूको समस्या जनताहरूको पीडा जनताहरूको दुःख पसलहरू डुबेको छ चुर्लुम्मै व्यापारीहरू समस्यामा घरमा पानी घरभित्र पानी पसेको छ जनताहरू यतिखेर ठुलो पीडामा छन् दुःखमा छन् जनतालाई साथ दिनुपर्छ जनतालाई दुःखमा साथ दिनुपर्छ असोज महिनाको यो बाढीले पानीले झरीले जनधनको निकै ठुलो क्षति भएको छ देशभरि छ जनताहरू समस्यामा छन् पीडामा छन् र यतिखेर हामी तपाईँलाई देखाइराखेका छौँ जनताको पीडा र यो कुलेश्वर हो हामी कुलेश्वरको यो सडक देखाउन चाहन्छु जनताहरूलाई म एकछिन आदरणीय दर्शक तपाईँहरू हेर्नुहोस् यहाँको सडक हेर्नुहोस् कस्तो अवस्थामा छ जनता कसरी आइराखेका छन् हेर्नुहोस् यसरी खोलामा तपाईँहरूलाई थाहा छ यो त खोला भइसक्यो बाटो खोला भइसक्यो बाटो सडक खोलोमा पहिला यस्तो अवस्था आदरणीय दर्शक अब कुलेश्वरमा धरी यति ठुलो समस्या जनताहरू ठुलो समस्यामा छन् हेर्नुहोस् यहाँको अवस्था बिहानदेखि यस्तै पानी आइरहेको हजुर ढुकुरलाई आइरहेको अवस्था गम्भीर छ के गर्ने गम्भीर छ अवस्था तपाईँलाई कस्तो लागिरहेको छ
जनताहरू समस्यामा छन्, पीडामा छन्, यहाँ के भइरहेछ? यहाँ बिहानदेखि पुरै बाढी आएर चाहिँ खोलो थुनिए अवस्था, र अहिले फेरि तपाईँको नदी चाहिँ यो बल्खुको चाहिँ बल्खुबाट कालीमाटी जाने ठाउँमा चाहिँ बाढी पसेर अहिले चाहिँ जान आउन चाहिँ समस्या भइरहेछ। यस्तै छ, अब यहाँको एकदम जटिल अवस्था छ, पसलहरू डुबेका छन्, डुबेको छ, सबै चाहिँ धनजनको क्षति भएको छ। अब पाइपहरू, ट्याङ्कीका पाइपहरू बगाएर चाहिँ खोलामा धेरै ल्याइरहेको छ, यस्तै अवस्था छ। जनता ठुलो समस्यामा, अब जनतालाई राहत दिनु पर्यो, मेरो सरकार जनतालाई साथ दिनु पर्यो, जनतालाई छ नि उद्धार पनि गर्नु पर्यो, राहत पनि दिनु पर्यो। हो हो, क्षति भएको छ, धेरै भएको छ। अब यतातिर खोइ अब ऱ्याफ्टिङ दुइटा भन्दा ल्याउँदैन, अलि मान्छे धेरै खाने अप्ठ्यारो भइसकेको छ। हामीले चाहिँ हिजोदेखि चाहिँ हो सबै होटल यत्रो हुँदा नि जम्मा दुइटा बोर्ड मात्रै लिएर आएर गरिरहेको छ यत्रो ठाउँमा, खोइ अरू बोर्ड छैन हामीसँग? धेरै आउनुपर्छ, छिटो छिटो भन्दा उद्धार गर्नु पर्यो, छिटो गर्नु पर्यो है। हाम्रो चाहना भनेको जनतालाई छिटो भन्दा छिटो उद्धार गर्ने हो, राहत दिने, राहत जनता बचाउने अभियानमा लाग्नु पर्यो, जनता बचाउने, जनता बचाउने। हामी यतिखेर जनता बचाउ अभियानमा छौँ, हामी सडकमा आएका छौँ, हामी जनतालाई साथ दिन चाहन्छौँ र हामी सरकारलाई भन्न चाहन्छौँ छिटो गरौँ उद्धार, राहत दिउँ। आदरणीय साथीहरू, दर्शकहरू, यतिखेर हामी कुलेश्वरमा छौँ, कुलेश्वरको सडकको अवस्था तपाईँलाई हामीले देखायौँ, हेर्नुहोस्, सडकमा यतिखेर, रोडमा यतिखेर खोलो बजिराखेको छ। हेर्नुहोस्, यहाँ कुनै पनि गाडी गुड्न सक्दैन अहिले, हेर्नुहोस् समस्या, मान्छे हिँड्ने बाटो छैन, मान्छेको उद्धार गर्नु पर्यो, मान्छेलाई उद्धार गर्नु पर्यो, ध्यान दिनु पर्यो, जनतालाई साथ दिनु पर्यो, जनता बचाउनु पर्यो, जनतालाई सेवा सुविधा दिनु पर्यो, हाम्रो आग्रह छ। सबभन्दा ठुलो जनता हो, जनता जनतालाई खुसी राख्नु पर्यो, जनता खुसी हुनुपर्छ, जनता खुसी भयो भने मात्र देशमा प्रगति हुन्छ, उन्नति हुन्छ, विकास हुन्छ। एकदम जनता चाहियो, अब जनलाई नि अब जनता चाहियो नि त, होइन गरिब मान्छेहरूलाई मात्र दुःख छ नि, हो कि सर? अब यो त नेताहरूले आफ्नो घरमा मजाले सुतिरह्यो होला, रिपोर्ट देखिरहेको होला कि के गरिरहेछ मान्छेले, हेर्नु पर्यो, यहाँबाट चुनाव जितेर गएका जनताका प्रतिनिधि खोइ कहाँ छन्? आउँदैन, खोइ सांसदहरू कहाँ छन्? मन्त्रीहरू कहाँ छन्? मन्त्रीहरू आउनु पर्यो, उद्धार गर्नु पर्यो। हाम्रो सरकार चाहिँ हरायो कि के हो हरायो होला हाम्रो सरकार चाहिँ, यहाँ आउनु पर्छ नि त हाम्रो सरकारले चाहिँ, हामीले चाहिँ हेल्प गर्नुपर्छ, के गर्नुपर्छ त्यो हेर्नु पर्यो नि त, होइन? हो, यो सरकारले यो देशबाट अब लखेट्नुपर्छ, यहाँ दुःखको बेलामा यहाँ साथहरू दिँदैन यो सरकार, यो नालायक सरकारको कामै छैन यहाँ। हो अब, हो अब हुन्छ, यतिखेर जनता ठुलो समस्यामा छन्, जनता पीडामा छन्, जनताको समस्या कसले बुझिदिने? म आग्रह गर्न चाहन्छु सरकारलाई, अब सबैलाई म भन्न चाहन्छु, जनताहरू समस्यामा छन्, जनताहरू पीडामा छन्, जनताहरूको माग सम्बोधन हुनु पर्यो, जनताहरूले यतिखेर दुःख पाइराखेका छन्, जनता ठुलो समस्यामा छन्, जनता समस्यामा रहिरहँदाखेरि जनतालाई साथ दिनेको जनताको पक्षमा आउनु पर्यो नेता, अब जनतालाई साथ दिनु पर्यो नेताले, र जनताको माग सम्बोधन हुनु पर्यो। जनताले अहिले ठुलो पीडा भोगिराखेका छन्, जनता समस्यामा छन्, जनता सडकमा छन्, अब जनता बचाउन लागौँ, जनतालाई उद्धार गरौँ, जनतालाई राहत दिउँ। हामी लगातार प्रत्यक्ष प्रसारणमा रहनेछौँ र हामी जनताको समस्याको बारेमा बोलिरहनेछौँ, र म सबै जनतालाई आग्रह गर्न चाहन्छु, यतिखेर हामी सबै सचेत हौँ र तपाईँहरू आफै सबै आफ्नो सुरक्षाको लागि काम गर्नुहोला, मेरो आग्रह छ, तपाईँहरू सुरक्षित रहनै पर्छ।
दरको पाखामा आज जुन किसिमको जनताहरू समस्यामा छन्, पीडामा छन् र सडकमा खोलो बगिराखेको छ, नेपाली सेना उद्धारमा छ र नेपाली सेनाले उद्धार गरिराखेको छ। दर्शक नेताहरू यहाँ आएका छैनन्, जनता ठुलो समस्यामा छन्। हेर्नुहोस् चुर्लुम्म डुबेको छ, पसलहरू घरहरू जनताहरू पीडामा, उद्धारलाई उद्धार गर्नु पर्दैन। अब सबैको ध्यान उद्धारतिर जाओस्, छिटोभन्दा छिटो उद्धार होस्। आदरणीय दर्शक, हामी उद्धारको पक्षमा छौँ, छिटोभन्दा छिटो उद्धार गर्नुपर्छ, उद्धारको विकल्प छैन। म आग्रह गर्न चाहन्छु, सरकारलाई भन्न चाहन्छु, छिटो उद्धार गरौँ। आदरणीय दर्शक हेर्नुहोस् यहाँको अवस्था, जनताहरू ठुलो समस्यामा पीडामा छन्। तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ, घर डुबेको छ, पसल डुबेको छ, जनता डुबानमा परेका छन्। आदरणीय दर्शक हेर्नुहोस्, यतिखेर नेपाल प्रहरी, नेपाल पुलिस, सशस्त्र प्रहरी लगातार उद्धारमा छ, तर जनता भन्छन् उद्धारै भएको छैन। हामी यस बारेमा तपाईँहरूलाई विशेष रूपमा देखाउन चाहन्छौँ, आज दिनभरि यहाँको बारेमा र जनताहरूको समस्याको बारेमा, घरको बारेमा, घरकोमा समस्या छ, घरको वडा नम्बर 17 हो यो, वडा नम्बर 17मा घरकोमा समस्या, ललितपुरमा समस्या, महालक्ष्मी नगरपालिकामा समस्या, ललितपुर 17। त्यसैले आज हामी तपाईँलाई देखाइराखेका छौँ यहाँको समस्याको बारेमा, उद्धार कसरी भइराखेको छ, चिन्ताहरू के भन्छन् उद्धारको बारेमा, साँच्चै उद्धार कतिको भइरहेछ, उद्धार प्रभावकारी भएको छ, उद्धार प्रभावकारी छ हजुर। आर्मीहरू लगाइरहनु भएको छ, पहिला रेकी गर्नु पऱ्यो नि, रेकी गरेपछि पो आएर हजुरको बल्ल उद्धार हुन्छ नि त हजुर। भित्र उहाँहरूलाई नि त बाटो हेर्नु पऱ्यो होइन। अहिले हस्पिटलको अवस्था कस्तो छ? हस्पिटल बेसमेन्ट र ग्राउन्ड फ्लोर डुबेको छ, हामी त्यो इक्विपमेन्ट हेर्नको लागि जाँदैछौँ, हामी नि त्यहीँबाट हो। हस्पिटल दुईतला सबै डुबेको छ। रेकी गरेपछि अनि जाउँला, रेडी भएको छैन होइन, रेकी गर्दै हुनुहुन्छ उहाँहरू। उहाँहरूले नि त पहिला जान सकिन्छ सकिँदैन हेर्नु पऱ्यो नि त हजुर। जान सक्ने अवस्था छ? सकिन्छ सकिन्छ सकिन्छ। आदरणीय दर्शक, जनताहरूको समस्या हामी देखाउन चाहन्छौँ, जनताहरू पीडामा छन्। हेर्नुहोस् आदरणीय दर्शक, जनताहरू यहाँ बसिरहनु भएको छ, जनताहरूले आज समस्या भोगिरहनु भएको छ। हेर्नुहोस् आज सडकमा खोलो बगिराखेको छ, जनताहरू पीडामा छन्। के छ अवस्था भन्नु? जनता जान चाहन्छ, पुरै खोलाले बगाएको छ हामीलाई होइन। अब कसरी रुम जाने, कसरी के गर्ने होइन, एक्सिडेन्ट भएर हामी धेरै बिजोगको होइन। अब पुरै पानीले पुरै न तस नच गरिदिएको छ हामीलाई होइन। अब यसको दर्शक, सरकार आउनु पर्यो यहाँ, जनताको प्रतिनिधि आउनु पर्यो। प्रधानमन्त्रीज्यू कहाँ हुनुहुन्छ? यहाँ आउनु पर्यो, सुतेर बसेर भएन, सियोले खोजेर मार्नु पर्यो नेताहरूलाई। घुस खाने मात्र सियोले खोजेर घ्वास्या घ्वास्या खोजेर मार्नु पर्यो यस्ता चोरहरूलाई। देश दुबान मात्र हो र मार्नुपर्छ, मर्ने बिरायो किडनी फेलेर मर्नु पर्यो। अब हाम्रो पैसाले खाइरहेको छ, मार्नुपर्छ यिनीहरूलाई। हेलो, फर्स्ट अफ अल आई वान्ट टु से द्याट, किनकि फर्स्ट यो हाम्रो देशको जन, हाम्रो देशको होइन, प्रधानमन्त्री भएर होइन, त्यहाँ युनिभर्सिटीमा एउटा स्टुडेन्टले कोही पनि सोध्यो होइन,
त्यो क्वेशन को होइन रिप्लाई गइरा भन्छ हाम्रो देशमा गइरा छ हाम्रो देशमा यो छ त हाम्रो देश त्यो छ क्वेशन सोधेको के हो एन्सर के दिन्छ आदरे साथीहरु आज हामी जनताको समस्याको बारेमा यहाँ उद्धार हुनु पर्यो उद्धार जनतालाई बचाउनु पर्यो हैन हो नि जनतालाई बचाउने कोही छैन हामी छौ आछौ फिल्डमा जनता बचाउन खन्टु कलाउने प्रधानमन्त्री छ त्यही भएर केही पनि हुँदैन जनता बचाउनु पर्यो अब तपाईँलाई कहिले पनि लाग्यो यस्तो जनता बचाउनु पर्छ जनतालाई साथ दिनु पर्यो जनता जनता बचाउनु पर्यो जनताको अभियानमा लागौँ जनता बचाउन लागौँ हामी जनताको साथमा छौँ हामी जनतालाई साथ दिन चाहन्छौँ हजुर समस्या छ जहाँ छोरीको नन्दको सबै पानी घरमा आइसक्यो अब के पानी नै पानी छ पानी पनि आयो सामान पनि भगाएर लग्यो छोरीको त्यहाँ के गर्ने अब पिरामा हुन्छ समस्या छ दुईजना सिम समस्या छैन खासै चाँडो हुनुपर्ने हो ठिकै भइरहेको छ अझै राम्ररी हुनुपर्ने हो होइन सबै ठाउँ एकदम गाह्रो भइसक्यो सम्पूर्ण कुरा र अझै छिटो हुनु पऱ्यो छिटो हुनु पऱ्यो एकदम के कस्तो छ समस्या समस्या त गाह्रो छ अहिले पानी धेरै बढाइसक्यो किन पानी अलिअलि कम छ म यो कारखानामा बस्छु न तिन सुमी यति यति पानी भयो ठुलो पानी भयो पछि पुरा मसिन ससिन सबै भिज्यो के बेग तेग खाना खाना चुला तुला सबै भिज्यो फेरि माथि पुरा कपडा राखेपछि सबै मसिन भिज्यो अब यहाँ पानी परेर चङ्गा उडाउन मिलेको छैन मान्छेलाई अन्त दर्शक हामी देखाउन चाहन्छौँ हेर्नुहोस् हामी देखाइरहेका छौँ मोटरसाइकल उद्धारमा दुईजना लाग्नु भएको छ तर गाह्रो छ निकाल्नको लागि घरभित्र हेर्नुहोस् यसरी मान्छेहरू बसेका छन् हेर्नुहोस् कस्तो समस्या छ घर डुबिराखेको छ घरको सबै सामान डुबिराखेको छ ठुलो जनधनको क्षति भएको छ आदरणीय दर्शक यतिखेर हामी प्रत्यक्ष प्रसारमा छौँ र हाम्रो बिचमा देश हिसाब हुन्छ देश हिसाब के भइरहेको छ ठ्याक्कै भन्नुहोस् अहिले उतारमा अब हामीले अब सबै यहाँ 100 जति पुलिस हामी खटेको छौँ 100 पुलिसमा यही मात्रै खटेको छौँ हामीले तत्काललाई चाहिँ छेउछेउमा भएको मान्छेहरूलाई हामीले म्यानुअल्ली गएर उहाँलाई चाहिँ हातले रेस्क्यु गरेर हामी लिइरहेछौँ हामीसँग बोट पनि छ नेपाली सेनाको र नेपाल पुलिसले बोट आउँदैछ अहिले बोट आउँदैछ आएपछि हामी उतार बोट प्रयोग गरेका छौँ अहिले यहाँ एउटा छ बोटले अब दुईवटा बोट आउँछ अझै पनि दुईवटा बोट आउँदैछ कति छ बोट जम्मा अब ठ्याक्कै हामीसँग अहिले 5 बोट चाहिँ अझै पनि प्रयोग भइरहेको छ अहिले यहाँ देख्न सक्नुहुन्छ भर्खर पनि आएको छ एउटा अर्को बोट थप भएको छ है हुन्छ अब जनताहरू समस्यामा त छन् हामीलाई सबैले 100 कल गर्नु होला हामी तपाईँहरूको नजिक आउँछु आत्तिनु पर्दैन नआत्तिकन बस्नु सबैले हामी सुरक्षित हुनु पर्छ सुरक्षित हुनुहुन्छ हामी एकदम खट्छौँ उहाँलाई क्षति भएको छैन अहिलेसम्म मलाई चाहिँ एक दिन भएसम्म अहिले यो ठाउँमा छैन अहिले तत्काललाई छैन मानवीय ठुलो अहिलेसम्म भएको छैन म आएपछि भएको देखिँदैन अहिले भएको देखिँदैन हामीले अहिले 15-20 त यहाँबाट उद्धार गरिसकेको छ लाइभ उद्धार हजुर म आएपछि मात्रै पनि आदरणीय दर्शक अब धेरैको उद्धार गर्नुपर्छ तपाईँ उताबाट आउनु भएन अघि दर्शक यहाँ देखाइराखेका छौँ जनताहरू आउने जाने भइराखेको छ हेर्नुहोस् एउटा पोट प्रयोग भइराखेको छ गाडी डुबिराखेको छ गाडी पल्टिराखेको छ हेर्नुहोस् कस्तो अवस्था छ हेर्नुहोस् आदरणीय दर्शक धेरै गाह्रो छ जनता ठुलो समस्या पऱ्यो आदरणीय दर्शक उद्धार कार्य जारी छ तमातम NIC Asia presents Janta Janna Chahansan Title Sponsor NIC Asia Bank Pani Sathi Pani Ramro Pani Hamro Pani
Sponsored by Garbai Dekhi Baliyo Ugarba Cement LIC Nepal Jivan Rahada Pani Jivan Pashat Pani Suraksha Garko Saath Jivan Garko Astari Pramdin Ko Parparda Naam Marble Tika Resort Suites and Spa Pokhara Supported by Unirise Ko Saath Chha Rata Sabai Pal Haru Khas Chha Unirise Home Appliances Beginning of Happiness Flux Education Group New Baneswar, Kathmandu. Original ergonomic kursi, V-Bone kursi. V-Bone, world-class premium chair. Nice Tire Education, Lainsaur, Kathmandu. Sabai ka lagi, sadhai ka lagi. Shubha karya ko sanskaru maan, kumari bhai. Ma pani aajai Nepal Telecom ko anti-fiber seva linchu. Nepal Telecom, Rashtra ko sanchar. Cement Sagarmatha, Yogi. Baltra, live your home.